दर्शक बिदिन नमस्कार स्वागत छ तपाईँलाई स्टेन तयारी युट्युब च्यानलमा दर्शक बिदिन हिजोअघि जस्तै आज फेरि तपाईँहरूको माझमा हामीले लिएर आएका छौँ एउटा अत्यन्तै महत्त्वपूर्ण सूचना हजुर यदि तपाईँ एपिएफको इक्जाम दिएर बस्नुभएको छ अथवा तपाईँको घरको कसैले एपिएफको इक्जाम दिएर बसेको छन् भने उहाँको लागि यो एकदमै महत्त्वपूर्ण सूचना रहेको छ जुन आज दुई हजार दुछ अठहत्तर एघार तिस गते आउने एपिएफको रिजल्ट थियो त्यो फेरि अस्थगिति भएको छ अब कुन दिन आउने हो भनेर यो सूचना सशस्त्र प्रहरी बलले प्रकाशन गरेको छ भने समयलाई खेर्न फल्दै हामी आफ्नो सूचनातर्फ जाउँ साथीहरू तपाईँहरूले यहाँ आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला यहाँ दिएको छ सूचना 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 मिति दुई हजार अठहत्तर पाँच एघार गति प्रकाशित विज्ञापनअनुसार खुल्ला प्रतियोगिताद्वारा पार्ति गर्ने साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको मिति दुई हजार अठहत्तर नौ सत्तर गते लोकसेवा आयोगद्वारा सञ्चालन गरिएको लिखित परीक्षाको नतिजा दुई हजार अठहत्तर बाह्र दस गते प्रकाशन गर्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ तपाईँहरूले तल हेर्न सक्नुहुन्छ मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोक काठमाडौँ आज मिति दुई हजार अठहत्तर एघार तिस गति तपाईँहरूले सूचना पुरै सुन्नुभयो अथवा हेर्नुभयो अब तपाईँहरूलाई के लागिरहेको होला भने यो कहिले आएर रिजल्ट आउँछ भन्ने लागिरहेको होला होइन तपाईँहरूले चिन्ता नलिनुहोस् रिजल्ट त पब्लिस हुन्छ नै अब आज नभए भोलि हुन्छ भोलि नभए पर्सि हुन्छ सबै धेरै यो भिडियो तपाईँको लागि उपयोगी छ भने कम भिडियोलाई कम लाइक गरिदिनुहोस् र यदि तपाईँको छरछिमेक अथवा दाई भाई दाजुभाइ कोही छ जसले यो सोच्न आवश्यक छ भने उहाँलाई सेयर गरिदिनुहोला र दर्शक बिन आउने दिनमा यदि तपाईँले चाहनुहुन्छ कि रिजल्ट पब्लिश हुने दिन नै म जानकारी पाइहालौँ भने यो डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला थाकि रेजल्ट आउने बित्तिकै हामीले त्यसको भिडियो मार्फत तपाईँहरूलाई तपाईँको माझमा पुर्याउन सकौँ आजलाई यति मात्रै बिदा हुन चाहन्छु हस्तो धन्यवाद